तीन अध्यायको एकदेखि तेह्र पदसम्म हामी हेर्नेछौँ। सँगसँगी सामजाङ इन्चल गुप्त शिव साम चौकाजी मालसिम भवेश मेधा हामी सँगै हेर्नेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, म पाठ गर्नेछु। परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुलेर नाङ्गै पो रहेछौ भने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। र परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? अनि उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भने मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भने दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिइ र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। वचनको निम्ति प्रार्थना भइसकेको छ, म सिधै वचनमा प्रवेश गर्न चाहन्छु। मैले अघि पनि भने, यो वर्ष हामीले मण्डलीको मिसन नै यो राखेका छौँ कि हामी परमेश्वरसँगको पहिलो प्रेममा हामी फर्कन सक्छौँ। अनि त्यसको क्रममा हामीले सुरुको दुईवटा महिना, जनवरी र फेब्रुअरी, दुई महिना चाहिँ त्यो मिसनमा फर्कनको लागि हामीले मिसन राखेका छौँ, रिमेम्बर, रिपेन्ट एन्ड रिटर्न, अथवा हामी आफ्ना पापहरूलाई सम्झाउन सकौँ अनि ती पापहरूको निम्ति हामी साँचो हृदयले परमेश्वरमा पश्चाताप गरेर पूर्ण रूपमा उहाँमा हामी फर्कन सकौँ। अनि यो चाहिँ हाम्रो प्रार्थना हो। जब हामी पापको कुरा गर्छौँ अनि पापको कुरा खोतल्दै जाँदाखेरि मेरो पाप मात्रैको कुराले यहाँ सम्भव नहुन सक्छ। हामीले पापको मूलसम्म एकचोटि पुग्नुपर्छ होला, ताकि मूल जरोबाटै उखलेर हामी चाहिँ परमेश्वरमा फर्कन सकौँ। कतिपय अवस्थामा यो पापको कुराहरू पनि पुर्खौली एउटा पापको जरा माथिबाट बग्दै आएको हामी, पापको त्यो पाइप लाइन हुन्छ त्यो बग्दै आएको हामी देख्छौँ। पुर्खौली पाप पनि बग्दै आएको हामी देख्दछौँ। कति व्यक्तिहरूसँग कुरा गर्दाखेरि मैले कस्तो कुराहरू सुन्छु भनेदेखि, सम्बन्धमा आफ्नो परिवार श्रीमान श्रीमतीको बिचमा सम्बन्धमा जब सम्बन्ध बिग्रिँदै गयो अनि उसलाई मैले एकजना भाइलाई विशेष गरी श्रीमतीसँगको सम्बन्धमा उहाँको कुरा ठिक नभएको, सम्बन्ध ठिक नभएको कुरा मैले सुनेँ अनि मैले उहाँलाई सम्बन्ध रिस्टोरको लागि मैले उहाँसँग काउन्सिलिङ गरेको थिएँ अनि उहाँलाई मैले सबै एकअर्काका ती नमिल्ने कुराहरूलाई पन्साएर मिल्ने कुराहरूमा ल्याएर एकअर्कालाई क्षमा गर्ने कुरा गर्नुपर्छ, एकअर्कालाई स्वीकार गर्ने कुरा गर्नुपर्छ अनि परमेश्वरमा बाँधिएको करार चाहिँ तोड्नु हुँदैन, रिस्टोर हुनुपर्छ भनेर मैले उहाँलाई सम्झाउँदै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भनेदेखि, गुरुबा यस्तो लाग्यो मलाई, मेरो बाउले पनि दुईवटा बिहे गरेको, मेरो दाजुले पनि दुईटी बिहे गरेको अनि मेरो परिवारमा चाहिँ एउटा मात्रै बिहे गर्ने कोही पनि छैन, त्यस कारणले गर्दाखेरि सायद यो चाहिँ मेरो घरमा मैले पनि एउटा मात्रै बिहे गरेर चाहिँ सकिँदैन जस्तो लाग्यो। कतिपटक हामीलाई चाहिँ एउटा सम्बन्ध बिगार्ने कुराहरूमा हुनसक्छ, त्यो चाहिँ एउटा त्यो भाइले भन्नुभएको कुरा सही हुन पनि सक्छ, त्यो एउटा पुर्खौली पाप पनि हुनसक्छ कि त्यो किसिमबाट त्यो घरमा त्यो परिवारमा त्यो किसिमबाट चाहिँ त्यो पापले काम गरेर त्यो परिवारलाई पहिलेदेखि नै त्यस्तो किसिमबाट भाँड्दै ल्याएको पनि हुनसक्छ। त
तर कति अवस्थामा चाहिँ हामीलाई सजिलै किनभने हाम्रा बाउले यस्तै गरे थिए, हाम्रो दाजुले यस्तै गरे, त्यसकारण मैले पनि यस्तो यो व्यभिचारको कुराहरू अनि यस्तो कुराहरूतिर हामी सजिलै त्यता जान सक्छौँ। तर कतिको घरना चाहिँ साँच्चै त्यही किसिमबाट शैतानले त्यो पहिलेदेखि नै गर्दै ल्याएको त्यो पापको श्रापको कारणबाट घर भाँडिन्छ, नचाहँदा नचाहँदै पनि, होइन, मिलाउन चाहँदा बनाउन चाहँदा चाहँदै पनि कति घरनाहरू चाहिँ हामी टुटेको भत्किएको देख्छौँ। त्यसको कारण चाहिँ के भनेदेखि अघिल्लो पुस्तादेखिको पापको त्यो एउटा सर्दै आएको बग्दै आएको पापको कारणबाट त्यस्तो भएको पनि हुन्छ कति घरमा। अनि हामीले प्रार्थना गर्नुपर्छ कि अब त्योभन्दा तल चाहिँ त्यो पाप र त्यो श्राप चाहिँ नजाओस्, कि परमेश्वरले हाम्रो जीवनबाट ती सबै श्रापका पापका लाइनहरू काटेर हाम्रो सन्तानहरू चाहिँ परमेश्वरमा एउटा आशिषको मूल बन्न सकौँ, अनि हामी चाहिँ त्यो हाम्रो बालबच्चाहरू आउने पुस्ताको निम्ति हामी परमेश्वरमा आशिषको मूल बन्न सकौँ। आमेन। अनि हामीलाई धेरै पटक चाहिँ हामीले यो पापको मूल खोज्दै जाँदाखेरि हामी कहाँ पुग्छौँ भने हामी यो उत्पत्ति 3 अध्यायमा पुग्छौँ, है। हामी उत्पत्ति 3 अध्यायमा फर्केर गयो भने आदम र हब्बाको, विशेष गरी हब्बा र आदम भन्नुपर्ला है यहाँ चाहिँ, है, हब्बा र आदमको पाप चाहिँ हामी यहाँ भेट्दछौँ, जसको कारणले गर्दा हामी धेरै पटक हाम्रो पुर्खाले आदमले पाप गरेको कारणले गर्दा हामी पापी भएको कारणले, हामी पापमै जन्मेको कारणले गर्दा, आदमको रगत हामीमा भएको कारणले गर्दा भनेर हामी पाप गर्ने कुराहरूलाई एउटा सजिलो आदमलाई हब्बालाई दोष दिएर हामी सजिलै यसलाई पाप गर्नलाई मौका पनि दिँदछौँ। र कतिपटक हामीले बुझ्नुपर्ने कुरा के भनेदेखि हामी धेरै अवस्थामा हामीले पाप गरेको कारणले, हामीले बुझ्नुपर्ने कुरा, हामी पाप गरेको कारणले हामी पापी भएको होइन, तर हामी पापी भएको कारणले गर्दा हाम्रो जीवनमा हामी पाप गरिरहन्छौँ। हामी पाप गरेर पापी भएको होइन, तर हामी पापी भएकोले पाप गरे, पहिलो हाम्रो पहिलो मानिस हाम्रो पुर्खाबाट पाप सुरु भयो नि, पापमै हामी जन्मिएका हौँ। जब हामी आजको वचन खण्डमा हेर्दछौँ कि यो वचन खण्ड हाम्रो निम्ति नयाँ त छैन, आजको मैले प्रचार गर्ने वचनको समरी अस्ति नवीनले मर्निङ डिभोसनमा करिकरी समरी गरिसकेको छ, अनि मैले अलिकति त्यसलाई अलिकति मात्रै विस्तृत रूपमा गरेँ भनेदेखि हुन्छ। अनि हामी यहाँ हेऱ्यौँ भनेदेखि हामी के बुझ्दछौँ, एक पदमा हामी हेऱ्यौँ भने परमप्रभुले बनाउनु भएका वन्य पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। सर्प स्वयं शैतान होइन, सर्प आफै शैतान थिएन, परमेश्वरले सर्पलाई शैतानै बनाउनु भएको होइन, है। अनि तर त्यो धूर्त चतुर भएको कारणले गर्दा, धूर्त र चतुरमा शैतान आएर बसेर उसलाई चाहिँ शैतानले प्रयोग गरेको। तर आज हाम्रो वचनको शीर्षक चाहिँ यो छ कि पापको सुरुवातको बारेमा बुझौँ, होइन, हामीले पापबाट फर्किने कुराहरू गर्दै गर्दा पापको सुरुवात मूल के हो, होइन, मूल समय पुगेर त्यसको जरासम्म हामीले उखल्नु पर्छ होला। त्यस कारण आज हामी पापको त्यो सुरुवात नै हामी एकचोटि हेर्नेछौँ, पापको सुरुवातको बारेमा बुझौँ। सर्प आफै शैतान होइन, तर धूर्त शैतान के अरे सर्प धूर्त भएको कारणले गर्दा सर्पले शैतानले त्यो धूर्तलाई आफ्नो हतियारको रूपमा चला। हाम्रो जीवनमा जब मानिसहरू धेरै धूर्त र चतुर हुन्छन्, त्यस्ता मानिसहरूलाई शैतानले सजिलै चलाउन सक्छ, किनभने धूर्त र चतुरहरूलाई चलाउन शैतानलाई एकदम सजिलो हुन्छ। अनि अर्को कुरा हामी के बुझ्दछौँ भने यो सर्प शैतान जब सर्पको रूपमा छल गर्नलाई एउटा डिस्गाइज भन्छ अङ्ग्रेजीमा, रूप भेष बदलेर, होइन, भेष बदलेर एउटा चतुर्याइ तरिकाबाट आयो, अनि यो चाहिँ हब्बा र आदम र हब्बा सँगै भएको बेलामा यो आएन, तर जब यी दुईजना अलग थिए, हब्बा एक्लै भएको बेलामा यो आएको छ। अनि यसले एक्लै भएको बेलामा पनि आदमलाई नभेटेर हब्बालाई भेटेको छ, है, आदमलाई नभेटेर हब्बालाई भेटेको छ। छेउछाउमा ककसलाई माया गर्नुपर्छ, गर्नुहोस् है, यो मौसम पनि ठ्याक्क अहिले बाहिर बादल लागेको छ, हामीले हिटर चलाएको छौँ, हिटर बन्द गरिदिनु भए पनि हुन्छ, है। अनि तर किन है यसले चाहिँ आदमसँग नभेटेर अथवा आदम र हब्बासँगै भएको बेलामा नआएर
अनि अथवा आदमसँग नगएर किन यो हब्बासँग आयो, एकदमै महत्त्वपूर्ण कुरा हामी यहाँ पाउँदछौँ है। परमेश्वरले वचन चाहिँ हब्बालाई होइन तर आदमलाई दिनुभएको थियो। परमेश्वरले दिनुभएको आज्ञा छ, त्यो रुखको बारेमा स्पष्ट आज्ञा चाहिँ परमेश्वरले हब्बालाई होइन आदमलाई दिनुभएको थियो। आदमले आफ्नो श्रीमती हब्बालाई परमेश्वरको वचन बताएको थियो है। उसको भाइ मलाई हेर्नुहोस् है, तपाईँ र म हाम्रो आँखा जुत्नुपर्छ अनि को कुरो मिल्छ है, मलाई हेर्नुहोस् है। अनि हब्बा आफैले परमेश्वरबाट सिधै कुरा सुनेकी थिइनन् कहिले पनि है। अनि उनले जति बेला पनि परमेश्वरको बारेमा त परमेश्वरको वचन सुन्ने चाहिँ आफ्नो श्रीमानसँगबाट हब्बाबाट के अरे आदमबाट। अनि जब यिनी चाहिँ आफै परमेश्वरको वचन सिधै नसुनेको तर श्रीमानबाट सुनेको वचन, उनले चाहिँ श्रीमानबाट परमेश्वरको वचन सुनेको कारणले गर्दाखेरि यिनी परमेश्वरसँगको सम्बन्धमा चाहिँ श्रीमानसँग सँगै भएको बेला मात्रै नत्र एक्लै भएको बेलामा उनी परमेश्वरसँग त्यति कनेक्टेड हुने व्यक्ति थिएनन्। अनि जब यिनी एक्लै भइन्, जब हब्बा एक्लै भइन्, यिनको चाहिँ अवस्था कस्तो भनेदेखि अहिले हामी स्पष्ट बुझ्ने सरल भाषामा भन्नुपर्दाखेरि हब्बा चाहिँ आदमसँगबाट अलग भएर एक्लै बस्नु भनेको चाहिँ एउटा विश्वासी मानिस मण्डलीबाट र सङ्गतिबाट अलग भएर एक्लै बस्नु जस्तै है। वचन सुनेको छ उसले, कति वचन सुनेको छ, युट्युबमा गएर कति प्रचारकको वचन सुनेको छ उसले होइन, वचन धेरै सुनेको छ, वचन उसलाई धेरै थाहा छ, तर उसले बाइबल चाहिँ पढ्दैन। व्यक्तिगत रूपमा बाइबल नपढ्ने तर धेरै मानिसहरूको वचन सुनेको अनि सङ्गतिमा नजानी र मण्डली र सङ्गतिबाट बाहिर भएको मानिसलाई यस्तै चतुर र धूर्त सर्प जस्ता मान्छेहरूसँग उसको भेट हुन्छ अनि त्यसपछि उसलाई डराउँछ। अनि तर ऊ चाहिँ डर्दैन होइन, कुरा गर्न चाहिँ पुरै विश्वासका कुरा गर्छ, ठुल्ठुला कुरा गर्छ अनि चतुरहरूको अगाडि धेरै वचनबाट उसले बन्दै गर्छ तर वचनलाई बङ्ग्याउँछ किन वचन उसलाई अनि वचनमा थपेर कति कुराहरू बाङ्गा टेढा कुराहरू गरिदिन्छ अनि चतुरहरूले उसलाई लडाउँछ। दुई पददेखि पाँच पदसम्म हामी एकदेखि लगातार दुईदेखि पाँचसम्म हामी हेऱ्यौँ भनेदेखि सर्प हब्बा र सर्पको बिचको लामो वार्तालाप हामी त्यहाँ देख्छौँ है। लामो वार्तालाप, स्त्रीले सर्पलाई भने बगैँचाका रुखका फल हामी खान सक्छौँ तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु र नछुनु नत्र दा तिमीहरू मर्छौ। यहाँ दुईटा कुरा हब्बाले भन्न चाहिँ सुन्दा उस्तै उस्तै जस्तो कुरा तर चाहिँ दुईटा कुरा त्यहाँ बटारिएको छ होइन, अलिकति वचनलाई टेढियाइएको छ। परमेश्वरले चाहिँ नखानु मात्रै भन्नुभएको थियो, रुख नछुनु भन्नुभएको छ है। परमेश्वरले आदमलाई भन्नु हुँदाखेरि तैँले त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभएको छ, नछुनु भन्ने कुरा त्यहाँ गर्नुभएको छैन। यिनले चाहिँ थप्ने एउटा नखानु र नछुनु। जब मान्छे आफू परमेश्वरको वचन पढ्दैन, आफू परमेश्वरसँग व्यक्तिगत सम्बन्ध हुँदैन, अर्काले प्रचार गरेको कुरा मात्रै सुन्छ अनि त्यसपछि उसले धेरै बढाइ चढाइ गरेर वचनमै नभएको कुरा चाहिँ भन्न थाल्छ, तर ऊ चाहिँ धेरै विश्वासमा बलियो भए जस्तो चाहिँ देखाइटो बल्छ, त्यो मान्छे धेरै पर जाँदैन, पछारिहाल्छ, टिप्लिहाल्छ। अनि अर्को कुरा उनले के भन्न त तिमीहरू मर्छौ, परमेश्वरले के भन्नुभएको थियो, तिमीहरू निश्चित मर्नेछ, यु विल स्योरली डाइ, यो मर्छौ नत्र त तिमीहरू मर्छौ, यो मर्छौ भने एकदमै मर्न पनि सक्छौ भन्ने जस्तो अर्थमा उनले यसलाई एकदमै सिरियसली लिएर भनेको छ। यहाँ धेरै लामो वार्तालाप छ अनि शैतानले फेरि उसलाई चाहिँ प्रश्न उत्तर यस्तो धेरै लामो वार्तालाप भएको छ। अनि यसबाट हामी के बुझ्दछौँ भनेदेखि जब तपाईँ र म मण्डलीबाट सङ्गतिबाट परमेश्वरबाट टाढा एक्लै भएर संसारका चतुर व्यक्तिहरूसँग लामो समय बिताउँछौँ अनि वार्तालाप गर्छौँ कुराकानी गर्छौँ अनि यसले हामीलाई परमेश्वरको वचनमा हेरफेर गर्ने, शङ्का गर्ने र परीक्षामा पर्ने खतरा, त्यो धेरै बाठो र जान्ने भएर धेरै वचन जान्ने भएर संसारको चतुर मान्छेहरूसँग तर्क गर्न नलाग्नुहोस्।
धेरै वार्तालाप धेरै समय नबिताउनु तिनीहरूसँग, किनकि तपाईँ मण्डलीसँग र प्रभुसँग समय नबिताइकन संसारको मान्छे छन् धेरै चतुर भएर तिनीहरूसँग तपाईँ जवाफ दिन नलाग्नुहोस्। तपाईँले बाङ्गा टिङ्गा कुरा गरेर उल्टो पछि तिनीहरूले वचनबाटै, किन उनीहरूले तर्क पनि उनीहरूले प्रश्न बाहिरको गर्दैनन्, ए तिमीहरूको के हुन्छ बाइबलमा के लेखेको छ तिमीहरूको विश्वास खास के हो भनेर सोध्दैनन् उनीहरू। उनीहरू सोधेको बाइबलमा यो कहाँ लेखेको छ मलाई देख, होइन यो बाइबलमा कहाँ भनेको छ। एउटाले कमेन्ट हेर्छ यो क्रिस्चियनहरू खत्तमिनीहरू बाइबलमा कहाँनेरि टिका नलाउनु भनेर लेखेको छ। यस्तै हो प्रश्न मान्छेले गर्छ, होइन बाइबलमा टिका नलाउनु भनेर लेखेकै छैन, यी यिनीहरू जान्ने भएर टिकै लाउँदैनन् भनेर चाहिँ। बाइबलमा कहाँनिर यस्तो लेखेको छ गर्ने प्रश्न त्यही हो, अनि परमेश्वरले कहाँ यस्तो भन्नुभएको छ, होइन। अनि आज धेरै विश्वासीहरूले परमेश्वर के अरे कहाँ नयाँ करारमा दशांश दिनु भनेर कहाँ लेखाएको छ, जुन कुरा मानिसलाई त्यो एउटा चतुरपूर्ण कुराहरूले होइन, मान्छेहरू चाहिँ परमेश्वरको वचनबाटै प्रश्न गरेर अनि तर्क गर्न र लड्न लडाउनलाई खोज्दछन्। उनीहरू म यही सुझाव दिन्छु तपाईँहरूलाई, हामी धेरै चतुर हुन नखोजौँ। चतुर चाहिँ परमेश्वरको निम्ति काम लाग्दैन, चतुर मान्छे चाहिँ धूर्त र चतुर मान्छे चाहिँ शैतानको निम्ति एकदमै काम लाग्ने हतियार हुन्छ। तर हामी परमेश्वरमा रहेर बुद्धिमान बन्न खोज्छौँ, बुद्धिमान बन्न, धेरै जान्दिनौँ तर परमेश्वरसँग प्रभु म जान्दिनँ मलाई सिकाउनुहोस् भनेर पवित्र आत्मासँग प्रार्थना गरेर हामी वचन बाट सिक्ने सधैँ सिक्ने हृदय लिएर प्रभुको अगाडि हामी आउनुपर्छ। यो शैतानसँगको लामो वार्तालाप पछि यसको नतिजा के ल्याएको छ, छ पदमा हेर्नुहोस् त, छ पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। योहन्नाले आफ्नो पत्रमा पहिलो योहन्ना 2:16 विशेष 15 हामी हेऱ्यौँ भने 15:16-17 त्यही एउटा कुरा लेखेको छ, विशेष गरी 16 के भनेको छ भनेदेखि 16 चाहिँ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा आँखाको अभिलाषा जीवनको सेखी पिताबाट आएका होइन तर संसारबाट आएका। तिनवटा कुरा भनेको छ, जुन कुराले हामीलाई खिच्छ तर त्यसले परमेश्वरलाई महिमा दिँदैन, त्यसले हामीलाई पतनतिर लान्छ। यी तिनवटा कुरा कि शरीरको अभिलाषा आँखाको अभिलाषा र जीवनको सेकी है, यहाँ जब शैतानसँग लामो वार्तालाप एक्लै बसेर धेरै जान्ने भएर जब शैतानसँग लामो वार्तालाप भयो त्यसपछि शैतानले हव्वालाई दिएको परीक्षा के हो भनेदेखि यही तिनवटा कुरा है, यही तिनवटा कुरा, शरीरको अभिलाषा आँखाको अभिलाषा र जीवनको सेकी। हेर्नुहोस् त उनले खानलाई असल, रुखको फल खानलाई असल शरीरको अभिलाषा हो, त्यसपछि हेर्नमा रहर लाग्दो आँखाको अभिलाषा, हेर्नमा रहर लाग्दो, अनि त्यसपछि बुद्धि पाउनलाई त्यसको चाहना गर्नुपर्ने रहेछ, त्यो चाहिँ के हो जीवनको सेकी, होइन खाएर मैले देखाइदिन्छु, होइन खाएर म देखाइदिन्छु सेकी, होइन अब यो चाहिँ खानु पर्ने रहेछ, यो चाहिँ खानु पर्यो। पहिलो योहन्ना 2:16 तर 17 भन्छ संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ है। जब हामी आफ्नै ज्ञान र विवेकले सबै कुरा बुझ्ने कोसिस गर्छौँ तब मानिस आफै परमेश्वर बन्न खोज्दछ है, आफूलाई के नभए जस्तो मानेर अनि आफै परमेश्वर पनि बन्ने इच्छा मानिसमा बढ्दै आउँछ, जसले मानिसलाई पतनमा लाग्छ, पतनमा लाग्छ। धेरै तर्क लगाएर धेरै दिमाग लगाएर परमेश्वरको वचनलाई धेरै आफैले आफ्नै ट्रिक र यो दिमाग लगाएर बुझ्ने र अनि त्यसलाई मानिसहरूलाई सिकाउने प्रयत्न गर्नु हुँदैन,
तर हाम्रो ज्ञान र विवेक चाहिँ एकदमै सीमित छ। जबसम्म पवित्र आत्माले परमेश्वरको आत्माले हामीलाई वचनको प्रकाश दिनुहुन्न तबसम्म हामीले हाम्रो दिमागले परमेश्वरको वचन बुझ्न सक्दैन। अनि हाम्रो आफ्नै ज्ञान र तर्कले होइन तर परमेश्वरको आत्माको अगुवाईमा हामीले परमेश्वरको वचनलाई बुझ्नलाई नम्रतामा प्रयत्न गर्नु। जब यो शरीरको अभिलाषा आँखाको अभिलाषा अनि जीवनको सेखीले हामीलाई खिच्दछ त्यसपछिको नतिजा के भयो सात पदमा हेर्नुहोस् त सात पदमा अब अझै हामीले हेऱ्यौँ भने अनि दुवैका आँखा खुलेर नाङ्गै परेछौँ भने तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। जब तपाईँ र म जब तपाईँ र मेरो चाहिँ एउटा आँखा खुल्छ होइन पाप गरेपछि विशेष गरी पाप पछि परमेश्वरको विरुद्ध जब हामीले पाप गर्छौँ पाप पछि केही न केही हिसाबले हाम्रो चाहिँ आँखा खुलेको हुन्छ अनि हामीले देख्दछौँ कि मैले पाप गरेँ म चुकेँ मैले यहाँ चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गरेँ भन्ने कुरा चाहिँ हाम्रो आँखा चाहिँ खुलेको हुन्छ हामीले देख्दछौँ। तर देखेपछि मानिसले गर्ने सबैभन्दा पहिलो काम के भनेदेखि आफ्नो त्यो पापलाई ढाक्न छोप्ने कसैले थाहा नपाओस् मैले पाप त गरेँ मैले पाप त गरेकै हो मैले थाहा पाएँ यो परमेश्वरको विरुद्धमा छ यो घिनलाग्दो काम हो भने थाहा छ तर चाहिँ ढाकछोप गरेर त्यसलाई चाहिँ एकदमै आफ्नो प्रयत्नले छोप्न खोज्ने अन्जिरका पातले बाहिरबाट उसले पुरा मिलाएर ढाकेको हुन्छ तर छ्याङ्गै देखिन्छ अनि उसले के भन्छ कसरी थाहा पायो कसरी थाहा पायो मैले यस्तो छोपेको वास्तवमा त्यो उसको प्रयत्नले छोपेको पाप छोपिएको हुँदैन सबै देखेको हुन्छ ऊ मात्रै मैले सबै छोपी भनेर मख परेर बसेको हुन्छ है ऊ मात्रै मैले छोपी भएर मख परेको हुन्छ तर सबै देखेको हुन्छ क्या समस्या चाहिँ त्यो मानिस चाहिँ आँखा खुलेर पनि उसले आफ्नो नग्नता त उसको पाप प्रत्यक्ष देखेर पनि ऊ चाहिँ आफ्नो पाप ढाक्न खोज्छ तर परमेश्वरमा पश्चाताप गरेर फर्कन लागे मान्छेले सजिलै मान्दैन सकेसम्म आफ्नो प्रयत्नले सकेसम्म उसको बल र बुत्ताले भ्याएसम्म पापलाई ढाकेर छोप्न खोज्छ त्यसले मानिसलाई कहाँ पुर्याउँछ त्यसले मानिसलाई कहाँ पुर्याउँछ आठ पर्मा अनि साँझ पख परम्परा परमेश्वर बगैँचामा डुल्दै हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके। जब मानिसले पाप गर्छ अनि उसले त्यो देखेर पनि जब ढाकछौ गर्न थाल्छ नि परमेश्वरमा नफर्केर जब ढाकछौ गर्न थाल्छ नि त्यसपछि परमेश्वरको स्वर पनि सुन्छ उसले तर परमेश्वरको स्वर सुन्दाखेरि चाहिँ आनन्दित हुने होइन तर डरले परमेश्वरको आभार चाहिँ उसको निम्ति डरमर्दो कुरो हुन्छ है त्यही भएर जब हामी पापमा डुबेका हुन्छौँ अनि त्यो पापमा हामीले पश्चाताप गरेका छैनौँ भने प्रभु हामी मसँग बोल्नुहोस् भनेर मान्छेले भन्न सक्दैन प्रभु मसँग नबोल्नुहोस् किनभने तपाईँको स्वरले मलाई भयभीत गराउँछ तपाईँको आवाजले मलाई त्रसित गराउँछ अनि म तपाईँको आवाज सुने भने म भाग्नुपर्छ मान्छेको अवस्था हो। मानिस लुक्छ परमेश्वरको आवाज सुनेपछि उसलाई डर लाग्छ परमेश्वरको आवाजदेखि ऊ लुक्छ अनि त्यो परमेश्वरको उपस्थितिमा मान्छे आउन चाहँदैन जब उसले परमेश्वरको उपस्थिति यहाँ छ भने थाहा पाउँछ ऊ अर्को ठाउँमा जान्छ जहाँ परमेश्वरको उपस्थिति छैन भने उसले ठानेको हुन्छ त्यो ठाउँतिर चाहिँ ऊ जान चाहन्छ परमेश्वरको उपस्थितिमा आउनु होइन तर परमेश्वरको उपस्थितिबाट भाग्न मान्छे चाहन्छ। नौदेखि एघार पदमा पढ्छु त्यहाँ परमेश्वर र मानिसको बिचको कुराकानी भएको छ तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो त कहाँ छस् उनले भने मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ किनभने म नाङ्गै थिएँ र म लोकेँ। उहाँले सोध्नुभयो त नाङ्गै छस् भनेर कसले भन्यो जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ के तैँले त्यो खाइस् यो प्रश्न हेर्दाखेरि परमेश्वरलाई चाहिँ त्यसले खाएको थाहा नै छैन जस्तो देखिन्छ है परमेश्वरले थाहै नपाएको जस्तो मान्छ तर परमेश्वरले हब्बा र आदामले फल खाएको परमेश्वरलाई थाहा थिएन थियो नि तर परमेश्वरले त्यो प्रश्न तैँले त्यो रुख खाइस् कि रुखको फल खाइस् कि क्या हो
भनेर सोध्नु भएको कुरा चाहिँ के भनेदेखि हो प्रभु मैले चाहिँ आज्ञा उल्लङ्घन गरेँ, मैले तपाईँको वचनलाई तेरिन, मैले उल्लङ्घन गरेँ र मैले तपाईँलाई तपाईँको वचनको अवहेलना गरेको छु भनेर रुखको फल खाएकै मानिसले साँचो हृदयले पश्चाताप गरेर परमेश्वरमा स्वीकार गरेर फर्कोस् भनेर परमेश्वर उसैको मुखबाट उसको आफ्नै मुखबाट त्यो कुरा स्वीकार गरोस् भनेर चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यसैले परमेश्वरले यो सोध्नु भएको के तैँले त्यो रुखको फल खाइस् जुन मैले मनाइ गरेको थिएँ, नाङ्गै छस् भन्ने कुरो कसले भने तँलाई, कसरी थाहा पाएस त्यो कुरा, कसरी थाहा पाएस तैँ, किनभने तैँले त्यो रुखको फल नखाए, तैँले पाप नगरिकन तैँले आफ्नो नग्नता देख्दै देख्थ्यौ। पाप नगर्दाखेरि हामीले देख्ने भनेको छ सुन्दरता, पाप नगर्दाखेरि चाहिँ हामीले देख्ने हाम्रो जीवनमा र अरूको जीवनमा पनि हामीले देख्ने चाहिँ सुन्दरता हो, किनभने परमेश्वरको सृष्टिको उत्तम सृष्टिमा परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि हामीले जब हाम्रो जीवनलाई हेर्दछौँ र हाम्रो मानिसहरूको जीवनलाई हेर्दछौँ, हामीले पापको नजरले नहेर्ने हो भनेदेखि परमेश्वरको नजरमा हामीले हेर्दाखेरि चाहिँ हामीले सुन्दरता मात्र देख्छ। अनि परमेश्वरले भन्छ नि त्यो नाङ्लो पना कसरी देखिस्, किनभने तैँले पाप गरेको छ, पापले मात्रै मानिसको नग्नता र लाजमर्दो कुरा देख्दछ, उसको कमजोरी देख्दछ। अनि यसबाट हामी तल हामी के देख्छौँ भने आदम र अब्बाले सबै दोष र जिम्मेवारी चाहिँ आफूले स्वीकार नगरेर अरूलाई पन्साएको छ, अनि उनीहरूले परमेश्वरमा पश्चाताप गर्न पनि मानेको छ। 12-13 पदमा मानिसले भने जुन स्त्री तपाईँले मलाई मसँगै रहन भने दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल खान दिए, फल दिएँ र मैले खाएँ। हेर्नुहोस् है, पहिले चाहिँ परमेश्वरले अब्बालाई बनाएर ल्याउँदाखेरि ओहो यिनी त मेरो हाडको हाड, मेरो मासुको मासु, यिनी त स्त्री भनिने छिन्, यिनी त मेरी हुन् नि। उसले परमेश्वरलाई हो तपाईँले यो स्त्री बनाएर मलाई ल्याइदिनु भयो प्रभु धन्यवाद भनेर भनेको छैन नि, होइन मक्ख परे। उसले के भन्छ, यो त मेरो हो नि, यो त मेरो हो नि, यो त मेरो हाडको हाड, मेरो मासुको मासु, यो त मेरै हो, यिनीलाई त स्त्री भनिन्छ, यिनी मेरी हुन् भनेर चाहिँ भन्छ, होइन। तर पछि के भन्छ, त्यो जस जुन तपाईँले बनाएर मलाई दिनुभएको थियो काठ त तपाईँ गल्ती हो नि, मलाई आइमै बनाएर दिने हो तपाईँ। त्यहाँ हेर्नुहोस् के भन्छ, जुन स्त्री तपाईँले मलाई मसँग रहन भने दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। घुमाउँदै फिराउँदै यसले दोष कसलाई दियो, परमेश्वरलाई दियो, तपाईँले त्यो स्त्री बनाएर मसँग रहन दिउ नै, ठुलो गल्ती थियो। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के भन्छ, स्त्रीले भनिन् सर्पले मलाई छल गरे र मैले खाएँ। तपाईँले सर्प किन बनाएको, तपाईँले सर्प किन बनाएको, सर्प नभएको भए त्यसले छल नगरे म यो खाँदै खाँदैन। यिनीहरूले सबै आदमले पनि दोष चाहिँ के गरे, उसको श्रीमतीलाई दोष दियो तर त्यसको घुमी उसले मुख्य दोष चाहिँ कसलाई दियो, परमेश्वरलाई दियो। अब्बाले के गरे, सर्पले मलाई छल गर्यो भने तर त्यसको निचोड चाहिँ के भने तपाईँले सर्प बनाएरै गल्ती गर्नु, नत्र यो काम हुँदै हुँदैन। हामी त आज्ञाकारीमा जिउने मान्छे, हामी त तपाईँको वचन पालन गर्ने मान्छे हो। आदमले भने त्यो म त तपाईँको वचनमा पूर्ण रूपमा जिउँथे परमेश्वर, तपाईँले यो स्त्री बनाएर मलाई किन दिनु, यसले मलाई ल्याएर दिई मैले खाएँ, नत्र म आफै हेरोस् मैले आफैले खाएको, मैले आफूले टिपेर खाएको होइन नि। हावाले के भन्छ, हेर्नुहोस् त्यो सर्पले हो, नत्र म खाने थिइनँ नि, नत्र म अहिलेसम्म खाएँ त मैले, सर्प भएर भने सबै दोष चाहिँ मानिस र आदम र अब्बाले परमेश्वरलाई दिएको हो। यी सबै घटनाहरू हेर्दा म निचोडमा मण्डलीलाई आज तपाईँ र मेरो जीवनमा शिक्षा के त, आज यो घटनाबाट तपाईँले मैले सिक्ने कुरा के त, जब मण्डली सङ्गति र परमेश्वरको उपस्थितिबाट टाढा रहेर हामी एक्लो बस्छौँ त्यस्तो अवस्थामा हामीलाई शैतानले पापमा लडाइहाल्छ। त्यस कारण हामी चाहिँ मण्डली र सङ्गति परमेश्वरको उपस्थितिबाट टाढा र एक्लो भएर बस्नु हुँदैन। हामी त्यस्तो अवस्थामा छौँ भने हामी तुरुन्तै मण्डलीमा फर्कनुपर्छ, सङ्गतिमा हामी फर्कनुपर्छ र परमेश्वरको उपस्थितिमा हामी फर्कनु।
दोस्रो कुरा चाहिँ चतुर र धूर्त र अनात्मिक व्यक्तिहरूसँग धेरै समय बिताउने र वार्तालाप गर्ने बानी उनीहरूले कुनै बाइबली प्रश्नहरू सोध्यो भने पनि धेरै जान्ने भएर उनीहरूलाई जवाफ दिन पनि लाग्नु हुँदैन, किनभने अन्त्यमा त्यसले परमेश्वरको वचनलाई वचन पढ्ने शङ्का जगाउने र अनाज्ञाकारितामा डोर्याउन सक्छ। धेरै जान्ने भएर हेर्नुहोस् है, तपाईँ आफू वचन पढ्नुहुन्न अनि अरूले प्रचार गरेको कतिसम्म तपाईँले सुन्नुभएको छ अनि त्यही मात्रै लिएर अविश्वासीहरूसँग तपाईँ तर्क गरेर जानुभयो भनेदेखि भोलि तपाईँ नै परमेश्वरको वचनलाई बङ्ग्याउने अनि त्यसपछि शङ्का गर्ने खतरनाक व्यक्ति हुन सक्नुहुन्छ। एकदम बेहतर त्यस्तो बानी हामी छोड्नुपर्छ। तर हामी परमेश्वरको वचन पढ्ने र पवित्र आत्माको अगुवाईमा वचन बुझ्नलाई हामीले प्रयत्न गर्छौँ। तेस्रो कुरा चाहिँ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी त्याग, किनकि यी सबै कुरा पिताबाट आएका होइन, यिनले हामीलाई पतनमा लान्छ। चौथो कुरा, यदि हामीले पाप गरेका छौँ र हाम्रो दोष देखियो भने, हाम्रा आँखा खुलेर हाम्रा नग्नता हाम्रा पाप हामीले देख्यौँ भने हामी आफै पापलाई छोप्नतिर नलागौँ, ढाक्नतिर नलाग्नु, तर परमेश्वरमा साँचो हृदयले हामी रुदै पश्चाताप गरेर परमेश्वरमा फर्क। हामी पापमा फसेको समयमा परमेश्वरको स्वर सुन्छौँ भने हामी नलुकौँ अनि हामी नभागौँ, तर पाप स्वीकार गरेर परमेश्वरसँग क्षमा मागौँ र उहाँको सहायता मागौँ। हामीले आफूले गरेको पापको जिम्मेवारी हामी अरूलाई नतुपार्नु। जब हामी पापको दोष चाहिँ खास म यो गर्ने थिइनँ, मलाई फलानाले गर्दा, मलाई उसले गर्दा, यो कारणले गर्दा, जब हामी विभिन्न बहाना ल्याएर चाहिँ हाम्रो दोष चाहिँ अरूलाई थुपार्न खोज्छौँ, त्यसले हामीलाई झन् डरमर्द अवस्थामा लान्छ। तर हामी ती पापहरूलाई मानिलिएर परमेश्वरमा साँचो पश्चाताप सहित उहाँमा फर्कौँ, ताकि हामी परमेश्वरमा र उहाँको प्रेममा पुनर्स्थापित हुन सकौँ। हामीले आज वचनमा हेर्दै जाँदाखेरि पापको उद्गम कहाँबाट कसरी भयो भन्ने कुरा हामीले बुझ्यौँ है। जब हामी वचनमा रहँदैनौँ, जब हामी परमेश्वरसँग रहँदैनौँ, जब हामी मण्डलीमा रहँदैनौँ, जब हामी सङ्गतिमा रहँदैनौँ, तर एक्लै रहन्छौँ अनि त्यसपछि अनात्मिक व्यक्तिहरूसँग हामी समय बिताउँछौँ अनि धेरै सङ्गतिबाट मण्डलीबाट टाढा भएर एक्लै रहेर सुसमाचार सुनाउँछु भनेर पनि धेरै नभन्नु, किनभनेदेखि त्यो त्यसले पनि मान्छेलाई कहाँ कहाँ पुर्याइसकेको हुन्छ। मण्डलीबाट सङ्गतिबाट अलग्ग भएर तपाईँ र मेरो जीवनबाट साँचो सुसमाचार बोल्न सक्दैन, सक्दैन। आदमको बारेमा पनि धेरै थियो भन्नुपर्ने कुरा, मैले आज आदमलाई धेरै गाली नगर्ने निर्णय गरेको छु। हामी आदम र हब्बालाई पनि धेरै दोष नलगाउँ है, भइसक्यो भइ त सक्यो, के गर्यो, तर अब हामी उनीहरूले गरे जस्तो त्यही कुरा हामी नदोहोऱ्यौँ, त्यही दोष त्यही कुरा चाहिँ हामी नदोहोऱ्यौँ। जब हामी हाम्रा पापहरू हाम्रा कमजोरीहरू हामी देख्दछौँ, हामीलाई थाहा छ हामी कुन ठाउँमा कसरी कहाँनेरिबाट चुकेका छौँ, हामीलाई त्यो कुरा थाहा छ, त्यो थाहा पायौँ भने हामी त्यसलाई ढाक्छौँ गरेर लुकाउनुतिर पनि नलाग्यो अनि त्यसको मतलब हामीले मानिसलाई सबै खोक्दै मैले यो ठाउँमा यसरी पाप गरेँ नि ल मैले भने है तपाईँलाई मान्छेसँग सबै फेरि खोतल्दै त्यो तुरै फुक्दै पापको पनि तुरै फुक्दै हिँड्ने कुरा चाहिँ होइन। तर कसैले थाहा पायो, तपाईँले गरेका पाप मैले गरेका पाप कसैले थाहा पायो भने पनि थाहा पायो भनेर पनि फेरि त्यसलाई ढाकछोप गर्नलाई धेरै रणनीति नअपनाउनुहोस्। र परमेश्वरको सामु सबै पापहरू स्वीकार गरे अनि आउनुहोस्, आवश्यक पऱ्यो भने मण्डलीमा पनि तपाईँ स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्,
किनभनेदेखि पाप लुकाएर राख्यो भने त्यसले भित्रभित्रै जति बेला पनि मौका पाउँछ कि आज आज लुकायो आज छोड्यो भोलि त्यही पापले हामीलाई चाहिँ लडाउनलाई प्रयत्न गर्छ किन त्यो लुकेर बसेको छ नि त्यो प्रकट भएको छ नि पाप चाहिँ प्रकट गर्नुपर्छ प्रकट हुनुपर्छ अनि मात्रै त्यो खुलमखुला भएपछि त्यसले फेरि आँट गरेर हामीलाई आउँदैन किनभनेदेखि अब उसको पहिचान सबैलाई थाहा भइसकेको हुन्छ मानिसको अगाडि सबै पापहरू स्वीकार गर्नुपर्छ भन्ने छैन तर परमेश्वरको अगाडि चाहिँ केही पनि नलुकाइकन अनि परमेश्वरको आवाज सुन्दै गर्दा नभागिकन नलुकिकन हामी परमेश्वरको उपस्थितिमा आऊँ हाम्रा पापहरू स्वीकार गरौँ ताकि परमेश्वरले हामीलाई उहाँको प्रेममा पुनर्स्थापित गर्नु परमेश्वर हामी तपाईँको चरणमा आउँदछौँ आज पनि परमेश्वर बाबा हामीलाई दिनुभएको समयको लागि धन्यवाद दिनुहोस् हामीलाई दिनुभएको वचनको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद साँच्चै परमेश्वर हामीले यो दुईटा महिना चाहिँ हाम्रो पापलाई सम्झने अनि ती पापहरूको निम्ति हामी पश्चाताप गर्ने र तपाईँ परमेश्वरमा फर्कने समय होस् भनेर हामी प्रार्थना गर्दै यो हाम्रो मिसन हो परमेश्वर बाबा अनि हामी प्रार्थना गर्छौँ परमेश्वर बाबा यहाँ मण्डललाई तपाईँले हाम्रा सबै पापका प्रभु त्यो उद्गम बिन्दुहरू तपाईँले देखाइदिनुहोस् प्रभु आदमदेखि अबदेखि सबै पापहरूलाई प्रभु जरैदेखि उखाल्न अनि ती सबै पापहरूलाई स्वीकार गर्नलाई र तिनलाई त्याग्नलाई तपाईँले हाम्रो सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ हाम्रा सबै पापहरू साँचो रूपमा साँचो हृदयमा तपाईँमा पश्चाताप गर्नलाई हामीलाई साहस दिनुहोस् परमेश्वरमा अनि हामी तपाईँ परमेश्वरमा फर्कन सकौँ तपाईँ परमेश्वरमा हामी फर्कन सकौँ साँचो हृदयले तपाईँमा हामी फर्कन सकौँ साँच्चै परमेश्वर अनि तपाईँको प्रेममा तपाईँसँगको त्यो पहिलो प्रेममा प्रभु हाम्रो मण्डली हामी पुनर्स्थापित हुन सकौँ हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज पनि हामीलाई दिनुभएको वचनको लागि दिनुभएको समय र आशिष सबै कुराहरूको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै आशिष माग्छौँ येशु प्रभुको नाम सबैजनालाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्।